नमस्ते अहिले चाहिँ हामी यो पोखा खोलाको तिरमा आइपुगेको छौँ है। यहाँ चाहिँ विशेष आठपुरे राई जातिको प्यारेन्ट्स मरेपछि चाहिँ यहाँ कपाल काट्ने कार्यक्रम हुन्छ र यतातिर चाहिँ सबै कपाल काट्ने कार्यक्रम हुँदैछ। अहिले चाहिँ यहाँ हाम्रो अनिल र जितेनको कपाल काट्ने कार्यक्रम हुँदैछ होइन। उहाँहरूको मम्मी खोज्नुभएको थियो यसपालि नै र यो चाहिँ पोका खोलामा आएर दुःख बगाउने काम हुँदैछ। यता हाम्रो जितेन र यो चाहिँ पोका खोला। अहिले यो पोका खोलाको सङ्गम बडा क्षेत्रको किनार हो। चाहिँ हाम्रो जितेनको पाली आयो है मामाबाट कपाल काट्ने। भाइहरूले चाहिँ कपाल काटेको कपाल बगाउने गर्दोरहेछ यहाँबाट होइन मम्मीको नाममा कपाल बगाएर बोका नदी चाहिँ कोसीमा पुर्याउने छ। अब हाम्रो जितेन रनिल अब बगाइयो हाम्रो कपालहरू चाहिँ सबै होइन। अब आमाको त्यस्तो छ त्यो उयो चुनाव धैर्य गरेर आएर फेरि बगाउनु पर्ने हुन्छ। त्यसपछि आज चाहिँ हाम्रो कपाल काटियो मामाहरूले मामाहरूले कपाल काटिदिनु भयो। अब यहाँदेखि गएपछि चाहिँ हाम्रो लुगा फेरिन्छ अनि त्यसपछि चाहिँ हाम्रो दुःख चाहिँ पोखिन्छ भनौँ न। त्यसपछि हामी पोखिन्छौँ अनि त्यसपछि हामीले अरू अरू कलरको कपडा अनि अरू नर्मल अलिक नर्मल हुन्छ त्यसपछि हाम्रो मान्छेमा अब तिन गते चार गते नेक्स्ट कार्यक्रम चाहिँ मम्मीको कपडा अनि यो के बगाउने कार्यक्रम हुँदो रहेछ। दुःख बगाउने बगाउने काम हाम्रो अनिल बोकेर जाँदैछन् होइन। पछि पछि जितेन मम्मीको कपडा र यो बगाउने पर्दो रहेछ। अहिले यसरी देख्नुभयो होइन यहाँ वर्षेनी यो मङ्सिर पूर्णिमाको पहिलो हप्तामा यसरी यो पोका खोलामा हाम्रो आठपुरे राई जातिहरूको विशेष विशेष यो दुःख बगाउने कार्यक्रम हुँदो रहेछ होइन। त्यसकै सिलसिलामा हामी यहाँ पोका खोलामा आएका थियौँ।
यहाँ सबै यो धनकुटाको विशेष आठपर्य राई जातिहरूको यो कोका खोलामा दुःख बगाउने कार्यक्रम हुँदो रहेछ यही टाइममा आजको दिन। सम्पूर्ण धनकुटावासी आठपर्य राई जाति समुदायका महानुभावहरू यहाँ आउनुभएको छ यो यहाँदेखि तलसम्म कपाल काट्ने र दुःख बगाउने कार्यक्रम हुँदैछ। अहिले यहाँ मसँग हुनुहुन्छ उमेश आठपरिया, उहाँ चाहिँ किराँत आठपरिया सङ्घ समाजको सदस्य केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँलाई चाहिँ म यो कोका खोलामा कसरी यो प्रचलन रहन गयो भन्ने बारेमा सानो क्वेसन गर्न चाहन्छु। नमस्कार सुरेन्द्रजी, तपाईँले भन्नुभयो, धेरै धन्यवाद। हामी यो प्रचलन चाहिँ अब बरापूर्व चल्दै चल्दै आएको, यो हामी कोकामा हामी आउँदा भित्रीलाई चाहिँ भनौँ न तर्पण तर्पण गर्न यो चाहिँ एभ्री इयरको हरेक सालको यही समयमा तपाईँहरूको यस्तै कार्यक्रम हुन्छ यही दिनमा। यो चाहिँ के अरे यो मङ्सिर पूर्णिमाको यो तिथिमा भन्नु यो तिथिमा अनि यो चलन चाहिँ कसरी रहन गएको र कोका खोलासँग चाहिँ तपाईँहरू कस्तो सम्बन्ध छ र यहीँ आएर चाहिँ यो कार्यक्रम गर्नुपर्छ। यो संस्कार चाहिँ हाम्रो एउटा हामीले कलाको संस्कार संस्कृति परम्परा अनुसार हामीले जुन देउता मान्छौँ नि कुल देउता हजुर श्री मार्ग उहाँको दाजुभाइ माध्यमिक एक भाइ बारा क्षेत्र बारा क्षेत्रको बिचमा यो सप्त बसेर यो कोकाको सङ्गम हजुरलाई धेरै धेरै धन्यवाद र आजको कार्यक्रम आज पुरा दिन यहीँ रहनु पर्नेछ कोका खोलामै अनि भोलि बिहानै फर्केर तपाईँहरू धनकुटा पुग्नुहुनेछ होइन।